The Nepal Battery Company Limited is operating its production function with an old machine purchased 2 years before at cost of 50,000. Cost of machine given le ho. Cost of machine rupees 50,000. 2 वर्ष अगाडि किनेको भनेको छ. The life of machine was estimated to 5 years with no book and cash salvage value. Total life is equal to 5 years. Remaining life भनेको बोर्डमा देखिएछ हैन 3 years. Total life 5 years, 2 years अगाडि किनेको भनेको छ. कोही बोल्नु भएन बोर्डमा देखिएछ नि देखिएछ सर ल with no book and cash salvage value. यसको SBN BSB in CSB in BSB in यो ओल्ड मेसिन को कुरा गरिरहेछ अहिले इज इक्वल टु 0 CSB in पनि 0. The company is now considering to replace this machine with new machine. अब यो पुरानो मेसिन जुन 2 वर्ष अगाडि 50,000 मा किनेको थियो अब यसको रिमेनिङ लाइफ 3 इयर्स हुने भयो किनभने यसको एक्सपेक्टेड लाइफ 5 इयर्स थियो किन्ने बेलामा जसको एन्ड अफ द नेक्स्ट 3 इयर्स अबको 3 वर्षपछि यसको बुक सल्वेज भ्यालु पनि 0 हुने एक्सपेक्ट गरेको छ र क्याश सल्वेज भ्यालु पनि 0 हुने एक्सपेक्ट गरेको छ. द न्यू अनि यो ओल्ड मेसिनलाई रिप्लेस गरेर अब कम्पनीले नयाँ मेसिन इन्स्टल गर्न खोजिरहेछ. द न्यू मेसिन विल कस्ट 60,000 and will have effective life of 3 years. That's right. Cost of new machine. Cost of new machine is equal to rupees 60,000. Expected life is equal to 3 years. 3 years. The book and cash salvage value of machine after 3 years from now will be 0. CSB end your new machine ko it's equal to 0. BSB end pani new machine ko 0. The old machine can be sold today 20,000. पुरानो मेसिन जुन तपाईले 2 वर्ष अगाडि यो 50,000 मा किन्नु भएको थियो यसलाई आज 20,000 मा बेच्न सकिन्छ अरे. सेलिङ प्राइस अफ अथवा CSB क्याश सल्वेज भ्यालु अफ ओल्ड मेसिन टुडे इज इक्वल टु रुपीज 20,000. The present value of expected cash flow for 3 years is 40,000. के भन्नु पर्नु त एकचोटी क्वेशन. The present value of expected cash flow for 3 years it's equal to rupees 40,000. जुन यो अब हामीले नयाँ मेसिन किन्दै छौं यो पुरानो मेसिनलाई हामीले हटाएर यदि नयाँ मेसिन इन्स्टल गर्छौं भने त्यो बेलामा जुन इन्क्रिमेन्टल क्याश फ्लो हुन्छ डिफरेन्शियल क्याश फ्लो हुन्छ त्यो डिफरेन्शियल क्याश फ्लो को प्रेजेन्ट भ्यालु 40,000 हुन्छ भन्नु तपाईलाई डाइरेक्ट टोटल प्रेजेन्ट भ्यालु टीपीबी निकालेर दियो. The value of standard deviation about expected cash flow is 2500. Standard deviation of expected cash flow यसलाई हामीले स्ट्यान्डर्ड डेभिएसन 1 2 3 अथवा स्ट्यान्डर्ड डेभिएसन एनपीबी पनि भन्छौं इज इक्वल टु रुपीज 2500 छ भन्यो. रिक्वायर्ड एमा calculation of net investment cost assuming tax rate is 40%, possibility of NPV being more than 0. NCO निकाल्नुस् भन्यो.
अनि प्रोबेबिलिटी अफ NPV being more than 0. 0 भन्दा बढी NPV being more than 0. 0. ल पहिले NC निकाल्दियौ सिम्पल फर क्याल्कुलेसन अफ NC कस्ट अफ न्यू मेसिन कति छ कस्ट अफ न्यू मेसिन हामीले पुरानो मेसिन हटाएर नयाँ मेसिन राख्ने हो कस्ट अफ न्यू मेसिन 60,000 हाम्रो आउटफ्लो हुने भयो 60,000 ब्र्याकेटमा राखिदिनुस् वर्किङ क्यापिटल इन्क्रिज ट्रान्सपोर्टेसन इन्स्टलेसन अरु केही पनि छैन अनि गएर तपाईको पुरानो मेसिनले तपाईले कति बेच्नुहुन्छ यहाँ भनेर चाहिँ सेलिङ प्राइस अफ ओल्ड मेसिन टुडे यति बराबर तपाईको पैसा बाहिरिने भएर इन्फ्लो हुने भयो सेलिङ प्राइस 20,000 थियो के हो ओल्ड मेसिन 20,000 इन्फ्लो भयो अब यतिमा बेच्नु भयो भने ट्याक्स पेड भयो कि सेभ भयो त्यो निकाल्नु पर्यो त्यसको लागि के चाहियो हामीलाई ओरिजिनल कस्ट दिएको छ 2 वर्ष अगाडि किनेको कस्ट 2 वर्ष अगाडि 50,000 मा किनेको मेसिनलाई आज तपाईले 20,000 मा बेच्नु भयो नाफा भयो कि घाटा भयो तपाईलाई प्रॉफिट भयो कि लस भयो भनेर हेर्नको लागि पहिला यसको आजको बुक भ्यालु कति हो भनेर निकाल्नु पर्यो बुक भ्यालु भनेको के हो त टोटल टोटल कस्ट माइनस टोटल डिप्रिसिएसन ल BSB इज इक्वल टु कस्ट माइनस टोटल डिप्रिसिएसन हो ल कस्ट भनेको कति 50,000 माइनस टोटल डिप्रिसिएसन निकाल्नु अब डिप्रिसिएसन इज इक्वल टु 50,000 कस्ट माइनस सेल्वेज भ्यालु यसले 0 भनेको छ डिवाइड बाइ 5 इज इक्वल टु 10,000 पर इयर रहेछ टोटल डिप्रिसिएसन कति हुने भयो त कति वर्ष भयो मेसिन किनेको 2 वर्ष भनेपछि 20,000 यसको टोटल डिप्रिसिएसन आइछ है 20,000 यहाँ घटाइदिनुस् बुक सेल्वेज भ्यालु आयो 30,000 30,000 को मेसिनलाई कतिमा बेच्नु भयो 20,000 मा भनेपछि तपाईलाई लस भयो तपाईलाई लस भएपछि के हुन्छ ट्याक्स सेभिङ भनेको तपाईको 30,000 माइनस 20,000 इन्टु ट्याक्स रेट कति छ क्वेशनमा हेर्नु पर्यो टैक्स रेट छैन क्या हो 40% छ 40% छ ट्याक्स रेट कति छ 40% इन्टु 0.40 गर्दा तपाईको 10,000 4,000 भयो 4,000 ट्याक्स सेभिङ पनि के भयो त तपाईको इन्फ्लो ल एडलेस गर्दिनुस् एनसी आयो कति आउँछ 60 मा 24 घटे 36,000 तपाईको एनसीओ ल अब एनसीओ आइसकेपछि यसले सोधेको प्रोबेबिलिटी अफ एनपीवी बीइङ मोर देन 0 यसको लागि हामी पहिला एनपीवी निकाल्नु पर्यो बी मा एनपीवी इज इक्वल टु व्हाट गरौँ पहिला हामीले बी को फर्स्ट मा एनपीवी इज इक्वल टु के हो त टीपीवी माइनस एनसीओ हो क्याश फ्लो को टोटल प्रेजेन्ट भ्यालु माइनस एनसीओ भनेको तपाईको एनपीवी हो अब टोटल प्रेजेन्ट भ्यालु तपाईलाई दिएको छ यहाँ हेर्नु त द प्रेजेन्ट भ्यालु अफ एक्सपेक्टेड क्याश फ्लो फर 3 इयर्स इज 40,000 भनेर दिएको छ भनेपछि 40,000 टोटल प्रेजेन्ट भ्यालु हो माइनस एनसीओ तपाईले भर्खरै यहाँ 36,000 निकाल्नु भयो एनपीवी आयो रुपीज 4,000 4,000 ल 4,000 भयो है अब बी को सेकेन्डमा प्रोबेबिलिटी अफ एनपीवी बीइङ more than 0 मोर देन 0 भनेको छ है
यहाँनिर बुझ्नुहोस् है। अब यो बाँकी रहेको क्वेसन भनेको सबै यही टाइपको हुन्छ। यो पहिलो क्वेसन भएर तपाईँलाई डाइरेक्ट टिपिबी पनि दिएको छ, स्ट्यान्ड डेभिएसन, कम्बाइन्ड स्ट्यान्ड डेभिएसन अथवा स्ट्यान्ड डेभिएसन 1 2 3 पनि दिएको छ। पछाडि गएर तपाईँलाई एक्जाममा आउने क्वेसन भनेको स्ट्यान्ड डेभिएसन 1 पनि निकाल्ने, स्ट्यान्ड डेभिएसन 2 पनि निकाल्ने, स्ट्यान्ड डेभिएसन 3 पनि निकाल्ने, अनि यो स्ट्यान्ड डेभिएसन 1 2 3 पनि निकाल्ने र यिनी एक्सपेक्टेड क्याश फ्लो निकाल्ने सबै सोधेको हुन्छ। यहाँ सिम्पल क्वेसन, खालि तपाईँलाई प्रोबेबिलिटी सिकाउनको लागि। ल, प्रोबेबिलिटी अफ एनपीबी बिङ मोर देन 0। हामीलाई नर्मल डिस्ट्रिब्युसन अनुसार प्रोबेबिलिटी फर्मुला थाहा छ, जेड इक्वल टु के अरे एक्स माइनस एक्स बार अपन स्ट्यान्ड डेभिएसन। यो पढ्नु भएको छ है, स्टार्टमा यो देख्नु भएको नि हैन। जेड इक्वल टु एक्स माइनस एक्स बार अपन स्ट्यान्ड डेभिएसन। यो एक्स बार भनेको के हो, मिन हो। अब यही कन्सेप्टमा हामीले यहाँ लान्छौँ, जेड इक्वल टु एक्स भनेको एनपीबी माइनस एक्स बार भनेको एनपीबी बार अथवा मिन एनपीबी अपन स्ट्यान्डर्ड डेभिएसन 1 2 3 अथवा स्ट्यान्डर्ड डेभिएसन 1 एनपीबी। यसलाई मैले भनेको थिएँ अघि, स्ट्यान्डर्ड डेभिएसन एक्सपेक्टेड क्याश फ्लो फर 3 इयर्स भनेको त्यसलाई हामीले स्ट्यान्डर्ड डेभिएसन 1 2 3 भन्छौँ अथवा स्ट्यान्डर्ड डेभिएसन एनपीबी भन्छौँ। अब हामीले यही स्टार्टको जेड इक्वल टु एक्स माइनस एक्स बार डिभाइड बाई स्ट्यान्डर्ड डेभिएसन अनुसार नै हामीले यहाँको प्रोबेबिलिटीहरु निकाल्छौँ। जेड इक्वल टु फर्मुला यो तपाईले सम्झिनु पर्यो, एनपीबी माइनस मिन एनपीबी अपन स्ट्यान्डर्ड डेभिएसन एनपीबी अथवा कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन। अब यो प्रोबेबिलिटी सोध्दा तपाई आत्ति नै पर्दैन। यो फर्मुलामा तपाईलाई यो मिन एनपीबी क्वेशनमै हुन्छ, तपाईले निकाल्नुहुन्छ। जुन हामीले यहाँ निकाल्यौं 4000, यही हो मिन एनपीबी एक्सपेक्टेड क्याश फ्लो को। यो प्रेजेन्ट भ्यालु के को हो अन्त, प्रेजेन्ट भ्यालु अफ एक्सपेक्टेड क्याश फ्लो। एक्सपेक्टेड क्याश फ्लो बाट एनसीओ घटाउनु भयो भने यो एनपीबी कुन आको त एक्सपेक्टेड एनपीबी आको। यसलाई तपाईले एनपीबी बार लेख्न सक्नुहुन्छ। यो एनपीबी बार हामीले निकालिसकेका हुन्छौं सल्युसन गर्दा। स्ट्यान्डर्ड डेभिएसन 1 2 3 यसरी क्वेशनले दिनु पर्यो अथवा तपाईले फर्मुला लगाएर निकाल्नु पर्यो। अब स्ट्यान्डर्ड डेभिएसन एनपीबी भनेको कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन हो। यो कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसनको दुईवटा फर्मुला छ, क्याश फ्लो डिपेन्डेन्ट हुँदा एउटा, इन्डिपेन्डेन्ट हुँदा एउटा, अथवा त्यसैलाई अर्को भाषामा भन्दा क्याश फ्लो के अरे डिपेन्डेन्ट कोरिलेटेड र अनकोरिलेटेड हुँदा। कोरिलेटेड हुँदा अनकोरिलेटेड हुँदा भनेको डिपेन्डेन्ट भनेको कोरिलेटेड, इन्डिपेन्डेन्ट भनेको अनकोरिलेटेड। यसरी दुईटा भाषा तपाईलाई दिन्छ, त्यो अनुसार निकाल्नु पर्ने हुन्छ। त्यस्तो क्वेशन हामी पछाडी जान्छौं फेरि अर्को पार्टमा। अब जेड इक्वल टु एनपीबी माइनस मिन एनपीबी अपन स्ट्यान्डर्ड डेभिएसन एनपीबी। हेर्नुस् त, तपाईले मिन एनपीबी यहाँ निकाल्नु भएको छ 4000, स्ट्यान्डर्ड डेभिएसन एनपीबी यहाँ निकाल्नु भएको छ 2500। एनपीबी भने के त फेरि भन्दाखेरि क्वेशनले तपाईलाई जे सोध्यो त्यही एनपीबी। यहाँ भनेको छ प्रोबेबिलिटी अफ एनपीबी बिइङ मोर देन 0 भनेपछि तपाईले के गर्नु पर्यो, मैले यतातिर मेटे यो पार्ट चाहिन्न हामीलाई। अब हेर्नुस् है, प्रोबेबिलिटी अफ एनपीबी बिइङ मोर देन 0 भनेपछि तपाईले एनपीबी इक्वल टु 0 लेख्नुस्। अनि तपाईलाई चाहिने यहाँको पुरै लेख्नुस्। मिन एनपीबी भनेको कति छ माथि निकाल्नु भयो त्यो पनि यहाँ लेख्नुस्। मिन एनपीबी इक्वल टु ₹4000। स्ट्यान्डर्ड डेभिएसन एनपीबी हामीलाई यहाँ गिभनमा थियो, स्ट्यान्डर्ड डेभिएसन एनपीबी अथवा 1 2 3 इक्वल टु ₹2500। अब राखिदिनुस् जेड इक्वल टु एनपीबी माइनस मिन एनपीबी अपन स्ट्यान्डर्ड डेभिएसन एनपीबी इक्वल टु एनपीबी भनेको क्वेशनले सोधेको कति हो, 0 हो। 0 माइनस मिन एनपीबी भनेको 4000 डिभाइड बाई स्ट्यान्डर्ड डेभिएसन एनपीबी 1 2 3 भनेको 2500। ल क्याल्कुलेसन गर्नुस् त, माइनस 4000 लाई 2500 डिभाइड गर्नुस् कति आउँछ। ल छिटो 1.6
कति -1.6 माइनसमा हैन 6 -1.6 ट्याक्कै पछाडि अंक छैन के छैन 2 डिजिट्समा भन्नु है राउन्डिङ गरेर जहिले पनि राउन्डिङ गरेर 2 डिजिटसम्म छैन 60 छैन छैन 1.60 2 डिजिटमा राख्नु छैन भने 0 भयो 1.60 आएको होला अब नर्मल डिस्ट्रिब्युसन टेबल हेर्नुस् 1.6 को 0 नर्मल डिस्ट्रिब्युसन टेबल बुक पल्टाउनुस् टेबल छ भने टेबल पल्टाउनुस् नर्मल डिस्ट्रिब्युसन टेबल हाम्रो यो बुकको चाहिने 607 पेजमा छ नर्मल डिस्ट्रिब्युसन टेबलमा हेर्नुस् त 1.6 तपाईले यो पहिलो जेड कलममा 1.6 मा जानुस् 0.4452 0.4452 सबैले जान्नु पर्यो हेर्न 1.6 को 0 मा हेर्नु पर्यो 1.6 यसरी तपाईलाई कोलममा 0.0 0.1 0.2 गर्दै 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 जाँदा 1.6 मा हेर्नु पर्यो 1.6 अनि यो पछाडीको पार्ट भनेको फेरि ठाडोबाट हेर्ने यो कोलमबाट त्यसको 0 भनेको सुरुमै छ 0.0 1.6 को 0 मा कति भयो भ्यालु therefore z value at 1.6 is 0.4452 हैन ल 0.4452 यो हेर्न जान्नु भएको छ सबले बोल्नुस् है हजुर सर ल पहिला हामीले के गरियो भने एनपीवी माइनस मिन एनपीवी डिभाइड बाइ स्ट्यान्डर्ड डेभिएसन एनपीवी गरियो त्यो गर्दा -1.60 आयो हामीले माइनसलाई इग्नोर गरेर 1.6 को 0 मा जेड भ्यालु हेर्यौ त्यो भनेको 0.4452 रहेछ अब टेबल बनाउनुस् ल हेर्नुस् है ल अब हेर्नुस् यहाँबाट यता यो पार्ट भनेको कति हो 50% हो यो सेन्टरबाट यता यो पार्ट भनेको कति हो 50% 0.5 हो यता 0.5 हो 50% भन्दा 0.5 लेखौं 0.50 हो यता 0.50 हो अब यो सेन्टर भनेको तपाईको के हो मिन एनपीवी हो 4000 हो हाम्रो मिन एनपीवी 4000 छ यो सेन्टर भनेको 4000 अब हामीले के गर्नु पर्यो भने यो एनपीवी माइनस मिन एनपीवी अपन स्ट्यान्डर्ड डेभिएसन एनपीवी आउँदा लाइक क्याल्कुलेसन गर्दा यहाँ केमा आयो माइनसमा कि प्लसमा माइनसमा माइनस यहाँदेखि यता भनेको माइनस हो यहाँदेखि उता भनेको प्लस हो माइनसमा आयो भने तपाईँ यता जानुभयो म यहाँ गएँ ल हेर्नुस् है यहाँ गएँ माइनसमा आए यहाँबाट यता आउनुहुन्छ प्लसमा आए उता जानुहुन्छ माइनसमा आयो हामी यहाँ आइयो ठिक छ अब क्वेशनको भाषामा जानु छ हेर्नुस् है मैले भनेको स्टेप सम्झनुस् सजिलै गर्न सक्नुहुन्छ हामीलाई स्टार्टमा जस्तो अल्फा सल्फा ल्याउनु पर्दैन यहाँ एकाउन्टमा यहाँ माइनसमा आएको थियो यहाँ गएँ म प्लस आएको भए यतातिर जान्थे म यहाँ गएँ भने तपाईँ यहाँ जानु पाउनुहुन्छ यही यतैतिर पनि पाउनुहुन्छ जे होस् यो सेन्टर लाइनबाट यता आउनु पर्यो माइनस भनेपछि ल अब तपाईँ जानु पर्यो क्वेशनको भाषामा प्रोबेबिलिटी अफ छुटेछ एनपीवी बिइङ मोर देन भनेको छ हैन यहाँबाट यता अझै धेरै जानु भनेको अझै नेगेटिभ हुनुभयो धेरै हुनको लागि कता जानु पर्यो उता जानु पर्यो लेस देन भनेको भए अझै कम भन्ने हुन्थ्यो यतातिर आइन्थ्यो मोर देन भनेपछि माइनस भएको कारणले हामी यता आएको यहाँबाट मोर देन भनेपछि उताको पार्ट सोध्यो प्रोबेबिलिटी यताको पार्ट सोध्यो यहाँदेखि उता मोर देन कहाँसम्म भन्दा सेन्टर लाइनसम्म मोर देन भनेको यहाँसम्म मात्र हैन अझै उतैसम्म इन्फिनिटिभसम्म
भनेपछि यो तपाईलाई सोधेको प्रोबेबिलिटीको पार्ट भनेको कुन हो त? यो पुरै हो, पुरै तपाईलाई सोधेको। बुझ्नु भएको छ? नबुझे भए भन्नुस् है। हामी पहिला फेरि भने मैले यहाँ माइनस आएको कारणले यहाँबाट 0 0 बाट हामी यहाँ आइयो। अब क्वेशनको भाषामा जाने, प्रोबेबिलिटी अफ एनपीवी बिङ मोर देन भनेको छ। मोर देन भनेको यो भन्दा धेरै भनेको यताको सबै हो, यो सबै पार्ट भनेको धेरै हो। लेस देन भनेको भए यताको पार्ट सबै हुन्थ्यो। अब यो 1.6 को जेड भ्यालु कति हो त? 0.4452 भनेको यहाँदेखि यहाँसम्मको पार्ट भनेको कति रहेछ? 0.4452 0.4452 यो पार्ट हो। यहाँदेखि उताको पार्ट कति हो त? 0.5 हो। 0.5 सेन्टरबाट उता जहिले पनि 0.5 हुन्छ, यो सेन्टरबाट यता 0.5 हुन्छ। भनेपछि यहाँदेखि यहाँसम्मको भ्यालु त 1.6 को 4450 हो, 5052 हो भनेर हामीले चाहिँ टेबलबाट हेर्यौं। अब यसले सोधेको मोर देन भनेको यहाँदेखि सबै हो भने सेन्टर लाइनबाट यहाँसम्मको पार्ट 0.4452, यहाँदेखि यताको पार्ट 0.50 भनेपछि हाम्रो रिक्वायर प्रोबेबिलिटी कति भयो त? यसलाई जोड्नु पर्यो घटाउनु पर्यो? जोड्नु पर्यो। देयरफोर अब क्वेशनकै भाषा लेखिदिनुस्। प्रोबेबिलिटी अफ एनपीवी being more than 0 is 0.50 plus 0.4452 is equal to 0.9452 is equal to 94.52% into 100 गर्नु पर्यो। यो हो तपाईको सल्युसन। एनपीवी 0 भन्दा बढी हुने प्रोबेबिलिटी कति रहेछ? 94.52% रहेछ। पहिला हाम्रो एक्सपेक्टेड एनपीवी कति थियो? 4000 थियो, 4000 थियो है। अब क्यापिटल बजेटिङमा यसको के युज भयो त भन्दाखेरि तपाईको अहिलेको डाटा अनुसार 4000 एनपीवी एक्सपेक्टेड एनपीवी 4000 थियो भनेको यो प्रोजेक्टमा तपाईले लगानी गर्नुहुन्छ। पुरानो मेसिनलाई हटाएर नयाँ मेसिन इन्स्टल गर्नुहुन्छ भने तपाईको 4000 ले भ्यालु इन्क्रिज हुन्छ। त्यसकारणले यसमा लगानी गर्नु ठीक छ भन्ने यसले देखाएको थियो। अब एनपीवी 0 हुनु भनेको के हो त भन्दा नो प्रॉफिट नो लस को अवस्था हैन, तपाईको कस्ट मात्रै कभर हुने, कस्ट मात्रै कभर हुने अवस्था भनेको एनपीवी 0 हो। 0 हुने प्रोबेबिलिटी एनपीवी 0 भन्दा धेरै भयो भने तपाईको वेल्थ इन्क्रिज हुन्छ, 0 भन्दा कम भयो भने त लसै हुन्छ। 0 हुने प्रोबेबिलिटी भने कति रहेछ त? 94 लगभग 95%। 95% प्रोबेबिलिटी 0 हुनेछ भनेको त्यो भन्दा बढी हुने प्रोबेबिलिटी धेरै रहेछ। यो कारणले गर्दा तपाईको यो प्रोजेक्ट एक्सेप्टेबल छ भनेर हामीले यसरी प्रोबेबिलिटी डिस्ट्रिब्युसन एप्रोचबाट पनि डिसिजन दिन सक्छौं। यो थियो आजको हाम्रो प्रब्लम 10। र कही सोध्नु छ सोध्नुस्। ल सोध्नुस् है कही। एनपीवी मोर देन 0 भनेको छ नि त। हजुर। अनि एनपीवी 0 नै राख्ने हामीले 0 भने 0 लेस देन मोर देन कुनै इफेक्ट पार्दैन एनपीवी लाई। कति भनेको छ त्यही राख्ने हो। जस्तो एनपीवी बिङ मोर देन 2000 भन्यो भने एनपीवी इज इक्वल टु 2000। एक्सपेक्टेड एनपीवी त तपाईले निकाल्नुहुन्छ। जति भन्छ त्यसैलाई लेस र मोर को मतलब भएन, जति भन्छ त्यसैलाई नै एनपीवी मान्दिने हो। लेस र मोर भनेको तपाईले यहाँ हेर्नको लागि हो। लेस भन्छ, लेस देन भन्छ, मोर देन भन्छ, बिट्विन भन्छ, दुईटा आइटम दिएर एनपीवी बिङ बिट्विन 2000 एन्ड 4000 भन्देला। त्यसमा त्यो पनि म सिकाउँछु, अर्को पार्टमा आउँछ। यसरी हामीले गर्छौं। अब यही क्वेशनलाई हाम्रो टाइम कति छ? कति टाइम छ? 43 भएछ। 43 भयो। छ टाइम हैन? जुममा हेर्नु। ल त्यसो भए मैले यसलाई लेस देन बनाएर गर्दिन्छु के हुन्छ है। प्रोबेबिलिटी अफ बिङ एनपीवी
यो मोर देनको ठाउँमा मैले अब लेस देन लेखिदिएँ, के फरक पार्छ हेर्नुहोस् है। लेस देन भने तापनि तपाईले सोधेको क्वेसन ठ्याक्कै आयो। एनपीबी इक्वल कति मान्नु पर्यो? 0 नै मान्नु। मिन एनपीबी कति आएको हाम्रो? 4000 नै आएको। स्ट्यान्डर्डेसन 1 2 3 2500 नै आएको अथवा गिभनमा दिएको। जेड इक्वल टु यही राख्नुहुन्छ, एनपीबी माइनस मिन एनपीबी डिभाइड बाइ स्ट्यान्डर्डेसन 1 2 3। 0 माइनस 4000 डिभाइड बाइ 2500 गर्दा माइनस 1.6 नै आउँछ। अब यहाँनिर आएर के फरक पार्छ त? यहाँनिर आएर के फरक पार्छ भन्दाखेरि यो टेबल पुरै मेटे मैले। अब हेर्नुहोस् है, अनि तपाईले माइनस 1.6 चाहिँ आइसकेपछि द जेड भ्यालु एट 1.6 इज 0.4452 लेख्नुहुन्छ अनि तपाईले यो चार्ट बनाउनुहुन्छ। ल हेर्नुहोस् है, यहाँ यतातिरको पार्ट 0.5 हो, यतातिरको पार्ट अनि यतातिरको पार्ट 0.5 हो। यो 00 अथवा हाम्रो मिन एनपीबी 4000 हो। अब यहाँ के आयो? माइनसमा आयो कि प्लसमा? लेस देन भने पनि एनपीबी त 0 नै हो, माइनसमै आयो। माइनसमा आएपछि तपाईँ यता जानुहुन्छ, अघि भनेको त्यही हैन, यता जानुहुन्छ। अनि क्वेसनको भाषामा जाने हो लेस देन यो भन्दा अझै कम भनेपछि कताको प्रोबेबिलिटी सोधेको? यताको, यो पार्ट सोधेको हो, यो पार्ट सोधेको हो नि इन्फिनिटिभ सम्म। भनेपछि यो तपाईको 1.6 को जेड भ्यालु कति छ? 0.4452 छ। ल अनि यो सेन्टरबाट यता पुरै कति हो? 0.5 भनेपछि तपाईले यो पार्ट निकाल्नलाई के गर्नुहुन्छ त? यो पार्ट निकाल्नलाई 0.5 बाट यो 0.4452 यही लेख्नुहुन्छ यहाँ। प्रोबेबिलिटी अफ एनपी बीइङ मोर देन को ठाउँमा लेस देन 0 इज 0.50 माइनस 0.4452 गरेर अब यहाँ कति आउँछ त्यो एन्सर लेख्नुहुन्छ। समथिङ भनेको 5 point something 48 होला हैन, 48%। यसरी डिसिजन लिन्छ। अब हामीले पढ्ने यस्तै खाले क्वेसन हो, सबै यस्तै खाले क्वेसन हो, तर हामीले स्ट्यान्डर्डेसन 1 to 1 पनि निकाल्ने, 2 पनि निकाल्ने, 3 पनि निकाल्ने, एक्सपेक्टेड क्याश फ्लो इयर 1 इयर 2 इयर 3 निकाल्ने। सँगसँगै यहाँ हामीलाई एनसी एकदम सिम्पल दिएको थियो। हेर्नुस्, कस्ट अफ न्यू मेसिन दिएको थियो अनि ओल्ड मेसिनको सेलिङ प्राइस सेल्भेज भ्यालु मात्रै दिएको थियो। यहाँ तपाईलाई वर्किङ क्यापिटल इन्क्रिज भनिदियो अनि फेरि न्यू मेसिनको पनि सेल्भेज भ्यालु भनिदियो भने अलिकति लफडा हुन्छ, जुन तपाईले हिजो अस्ति गरेको क्वेसनसँग, क्वेसनको प्रोसेससँग म्याच खाँदैन। ती कुराहरू म अब आउने क्लासहरुमा बताउँदै जानेछु। तपाईहरुले प्र्याक्टिस गर्नै पर्छ है। प्र्याक्टिस गर्नु भएन भने स्टेप कता हो तपाईलाई थाहै हुँदैन। त्यही भएर कति जना आउनु भएको छ क्लासमा आज? हेरौँ त एकजनाले पार्टिसिपेन्ट्स 17 ल आज अलि बढेछ है। यो पार्टिसिपेन्ट्स भएन के मलाई भन्नु भएको थियो नि कहाँ गरे म त विषय पाइने कहाँ छ के निकाल्ने भन्नु थियो भर्खर के निकाल्नलाई के केस हुन्छ भन्नुभएको थियो के निकाल्ने भन्नुभएको थियो त्यो फर्मुला वाला के मैले यो टाइपको हिसाब दुईवटा गराइसकेको लकडाउन अघि तपाईको सेकेन्ड सेमेस्टरको रिभाइज क्लास हुनुभन्दा अगाडि जुन हामीले थर्ड सेमेस्टर चलाएको थियौं त्यो बेलामा मैले गराइसकेको। त्यही भएर तपाई कन्फ्युज हो। म एकदम स्टार्टिङबाट जान्छु। एकचोटी मैले शेयर गरेको स्लाइड यो त मैले बुझे, यो त बुझे मैले। अर्को फर्मुला के केस यो त बुझे केस वाला भन्नुभएको थियो नि आफै निकाल्ने वाला के त्यो माथिको स्लाइडमा शेयर गरेको छु। क्यापिटल बजेटिङ अन्डर रिस्क एन्ड अनसर्टेनिटी बाट पढ्नु होला त एकपटक। मैले शेयर गरेको एकदम क्लियर कटै लेख्दै छ। अब भोलि रिभाइज गर्दा क्लासमा पनि आउँछ। जस्तो तपाईले एक्सपेक्टेड क्याश फ्लो इयर हो, यहाँ के थियो हामीलाई तीनटै इयरको क्याश फ्लोको प्रेजेन्ट भ्यालु दिएको थियो। हामीलाई चाहिँ इयर 1 को एक्सपेक्टेड क्याश फ्लो कति, इयर 2 को कति, इयर 3 को कति निकाल्नु परेको थिएन। स्ट्यान्डर्डेसन 1 अनि स्ट्यान्डर्डेसन 2 स्ट्यान्डर्डेसन 3 पनि निकाल्नु परेन। कम्बाइन स्ट्यान्डर्डेसन पनि यहाँ निकाल्नु परेन, सबै गिभनमा थियो। तर
हामीले त्यो पनि निकाल्ने। अनि कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन निकाल्दाखेरि क्याश फ्लो डिपेन्डेन्ट छ कि इन्डिपेन्डेन्ट छ त्यसमा डिपेन्ड हुन्छ फर्मुला। दुईटा फर्मुला छ, एउटा रुट भएको एउटा नभएको। अनि त्यो डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट हुँदा फर्मुला फरक हो। क्वेसनले क्याश फ्लो डिपेन्डेन्ट भनिदियो अथवा कोरिलेटेड भनिदियो, एउटै हो। इन्डिपेन्डेन्ट भनिदियो अथवा अनकोरिलेटेड भनिदियो, त्यो पनि एउटै हो। भने त्यो अनुसार तपाईले फर्मुला युज गर्नुहुन्छ। तर क्वेसन साइलेन्ट रह्यो भने तपाईले इन्डिपेन्डेन्ट मान्नुपर्छ, इन्डिपेन्डेन्टको फर्मुला लगाउनु पर्छ। त्यो पनि मैले स्लाइडमा लेखेको छु, त्यो एकचोटि पढ्नु होला। र बाँकी गएर हामी यो एनसीओ मा यदि वर्किङ क्यापिटल पनि दियो भने आउटफ्लो हुने भयो, फेरि रिलिज पनि हामीले यही एनसीओ मै गर्छौं। टर्मिनल इयर क्याश फ्लो निकाल्दैनौं। यहाँ न्यू मेसिनको पनि इन्ड अफ लाइफमा स्याल्भेज भ्यालु रहेछ भने यही प्रेजेन्ट भ्यालु राखेर यही एडजस्ट गर्छौं। त्यो कुराहरु पनि अरु क्वेशनहरुमा आउँछ। अलिकति अगाडिको क्यापिटल बजेटिङ भन्दा यो रिस्क एन्ड अनसर्टेनिटी पार्टतिर अलिकति फरक छ। त्यसकारणले तपाईले अलिकति ध्यान दिनुपर्छ। र सँगसँगै तपाईले यो मेरो युट्युबमा पहिल्यै छ पार्ट 1 र पार्ट 2 भनेर पोहोर साल अपलोड गरेको, एकचोटि त्यो भिडियो पनि हेरेर आउनु। ल आजलाई यति गरौँ।